तपाईं या तपाईंको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईंको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क व्हाइट हिमाल टेलिभिजन, फोन नम्बर 2123025002, इमेल info@whitehimal.tv, website whitehimal.tv. के तपाईं व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, website whitehimal.tv. दर्शकवृन्द नमस्ते। कार्यक्रम ल एन्ड लयरको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कार्यक्रम ल एन्ड लयर अमेरिकाको न्युयोर्कबाट सञ्चालित पहिलो 24 घण्टा सञ्चालित नेपाली टेलिभिजन व्हाइट हिमाल टेलिभिजनबाट हरेक हप्ता तपाईँ संसारभर छरिएर रहनुभएका नेपाली दर्शकको लागि तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अमेरिकन कानुनका विभिन्न नयाँ जानकारी सँगसँगै साताभर भएका विभिन्न अपडेट र तपाईले पठाउनुभएका जिज्ञासाहरूको समाधान गर्ने गर्दछौँ। सधैँ जस्तै हामीसँग यो कार्यक्रममा अमेरिकामा आएर वकालत गर्ने पहिलो नेपाली वकिल खगेन्द्र जीसीज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दै तपाईँका जिज्ञासाको समाधान अनि नयाँ नयाँ अपडेट पनि जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, हामीलाई तपाईँ संसारका विभिन्न ठाउँमा रहनुभएका दर्शकहरूले विभिन्न माध्यमबाट माया गरिरहनु भएको छ र तपाईँले विभिन्न खालका प्रतिक्रिया पठाइरहनु भएको छ। त्यसमा हामी निकै खुसी छौँ। हाम्रो उद्देश्य भनेको तपाईँले अमेरिकन कानुन सम्बन्धी जानकारी लिनुहोस् र अमेरिकन कानुनबाट तपाईँ आफूलाई अपडेट राख्न सक्नुहोस् भन्ने उद्देश्य रहेको छ र त्यो उद्देश्य प्राप्तिमा हामी केही हदसम्म सफल भइरहेका छौँ। आशा छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया पाउँदै गयौँ भने कार्यक्रमलाई अझ परिमार्जन गर्दै अगाडि लान सक्नेछौँ। यो हप्ता अमेरिकन कानुनमा एउटा सेप्टेम्बर 14 तारिकमा अमेरिकन कङ्ग्रेसले नयाँ इमिग्रेसन बिल पास गरेको छ। जुन नयाँ इमिग्रेसन बिलमा के कस्ता नयाँ नयाँ अपडेट छन् र के कस्ता कुराहरू छन्, कार्यक्रम सुरु गरौँ यस बिल सम्बन्धी कुराकानीबाट। खगेन सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। हजुर, यो हप्ता जुन सेप्टेम्बर 14 तारिकमा अमेरिकन कङ्ग्रेसले नयाँ इमिग्रेसन बिल पास गरेको छ, खास यो नयाँ इमिग्रेसन बिलमा के कस्ता नयाँ कुराहरू छन्? अब यो चाहिँ दुईटै हाउस र चाहिँ सेनेट दुईटैले पास गरेको बिल हो सेप्टेम्बर 14 मा। हजुर। र प्रेसिडेन्ट ओबामाले चाहिँ सही गर्छु भनेको छ। यो इमिग्रेसन बिल के छ भन्दाखेरि चाहिँ यो कन्ड्रेड भन्ने J1 वेबर प्रोग्राम छ। हजुर। जसमा चाहिँ के भन्दाखेरि यो फिजिसियनहरूलाई मतलब विदेशबाट मेडिकल गरेर आएर अमेरिकामा चाहिँ के भने मेडिकल प्र्याक्टिस गर्न चाहनेहरूलाई चाहिँ सर्टेन चाहिँ स्टेटहरूमा गएर चाहिँ जहाँ अन्डर सर्भ भएको छ त्यहाँ गएर चाहिँ के काम गरेको खण्डमा उनीहरूलाई चाहिँ के भने J1 भिजामा आएकालाई चाहिँ वेबर दिने भन्ने किसिमको यो बिल हो। र यसले चाहिँ के भन्दाखेरि विदेशी फिजिसियनहरूलाई अमेरिकामा चाहिँ J1 भिजामा आएर फेरि घर नफर्किकन अमेरिकामै ग्रिन कार्ड एप्लाई गरेर यहीँ बस्न सक्ने भन्ने किसिमको जुन प्रस्ताव थियो त्यो चाहिँ त्यसलाई एक्सटेन्सन गरेको छ एउटा चाहिँ। हजुर। नम्बर 2 मा चाहिँ यो रिलिजियस बेस भिजा चाहिँ इमिग्रेन्ट भिजा I-360 भन्ने फाइल गरेर चाहिँ रिलिजियस वर्करहरूले अमेरिकामा चाहिँ ग्रिन कार्ड पाउने गरेका थिए, त्यो पनि चाहिँ एक्सपायर हुन लागेको थियो। त्यसलाई पनि अहिले चाहिँ यो लबाट एक्सटेन्सन गरेको छ। अनि त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूले अब अरू चाहिँ ई-भेरिफाई सम्बन्धी कुराहरूको चाहिँ लाई फोकस गरेर चाहिँ के भन्दाखेरि चाहिँ यो ल चाहिँ के भने EB1 को चाहिँ प्रोग्रामलाई पनि उनीहरूले एक्सटेन्ड गर्ने भनेर EB5 को कुरामा चाहिँ यिनीहरूले चाहिँ इन्भेस्टर क्याटेगोरीमा
त्यसमा चाहिँ के भने भिजालाई चाहिँ एक्सटेन्ड गरेको छ अहिले यो लबाट। हजुर। र बेसिकली ओबामाले के भनेको छ भन्दाखेरि अब इन्भेस्टमेन्ट भिजा पनि के भन्दाखेरि अमेरिकाको इकोनोमिकलाई बेनिफिट हुनु हुनाले त्यस सम्बन्धी बिल पनि म सही गर्ने भनेर उसले चाहिँ एग्री गरे हुनाले यो बिल चाहिँ तुरुन्तै पास हुन्छ। भनेपछि जुन संसारको विभिन्न ठाउँमा भएका साइन्स र टेक्नोलोजी लगायतका क्षेत्रमा जुन डक्टर र यो क्षेत्रमा काम गर्ने मानिसहरू अब अमेरिकामा आएर लामो समय बस्ने र ग्रिन कार्ड पाउने सम्भावना यो बिलबाट बढेको छैन। होइन, यो बिल चाहिँ जुन अहिले पास हुने लागिसकेका बिलमा चाहिँ त स्टेम भनेको साइन्स इन्जिनियरिङ टेक्नोलोजी सम्बन्धी चाहिँ त्यसमा चाहिँ म्याथ सम्बन्धी त्यसमा पर्दैन। तर यो अर्को बिल के छ भन्दाखेरि चाहिँ अहिले कङ्ग्रेस र चाहिँ के भने अहिले चाहिँ अब हाउसमा एज वेल एज चाहिँ सेनेटमा उठाएको चाहिँ अब न्युयोर्कको सेनेटर चाहिँ चार्ल्स सुमर भन्नेले चाहिँ त्यो बिल इन्ट्रोड्युस गरेको छ। त्यो बिलको चाहिँ मुख्य प्रावधान के छ भन्दाखेरि चाहिँ त्यो साइन्स टेक्नोलोजी र म्याथ सम्बन्धी चाहिँ के भन्दाखेरि इन्जिनियरिङ सम्बन्धी चाहिँ विषयमा चाहिँ मास्टर्स डिग्री गर्नेवाला चाहिँ अमेरिकामा बस्न दिने र ग्रिन कार्ड दिने र 55,000 चाहिँ सच भिजाहरू चाहिँ के भने एभाइलेबल गर्ने भनेर चाहिँ सुमरले चाहिँ प्रपोज गरेको छ। र अब चाहिँ के भन्दाखेरि त्यो चाहिँ सुमर चाहिँ सेनेटरको पक्षमा भएको हुनाले सेनेटरको तर्फबाट गरिसक्यो, त्यसमा चाहिँ अपोजिसन देखिँदैन। त्यस्तै गरेर हाउसमा कङ्ग्रेसहरूमा पनि अब एउटा चाहिँ लमार स्मिथ भन्ने चाहिँ टेक्ससकोले चाहिँ त्यही स्टेम सम्बन्धी तर पिएचडी गरेकालाई दिने र चाहिँ के भने डिभीको चाहिँ जुन 55,000 छ त्यो भिजालाई चाहिँ के भने सारेर कट गरेर यतापट्टि चाहिँ दिने भनेर चाहिँ त्यसरी चाहिँ प्रपोज गरेको छ। तर मोरललेस के भने रिपब्लिकनहरूको पनि र अब अमेरिकामा चाहिँ अब डेमोक्रेटको त कुरै नगरोस् अब सपोर्ट गरिरहेछन्। अब भनाइ गर्दा के भन्दाखेरि चाहिँ त्यो बिल चाहिँ के भन्दाखेरि मेरो बिलमा विचारमा चाहिँ चाँडै नै थ्रु होला जस्तो देखिन्छ। र एटलिस्ट के भने सम पोइन्ट के भने मास्टर डिग्रीसम्म गर्ने स्टेम रिलेटेड चाहिँ के भने सब्जेक्ट पढ्ने विद्यार्थीहरूलाई चाहिँ अमेरिकामा अहिले हाई डिमान्ड पनि भइरहेको हुनाले चाहिँ यो चाहिँ इमिग्रेन्ट भिजाहरूको चाहिँ व्यवस्था गर्छ जस्तो अहिले चाहिँ उही ड्रिम एक्ट भने जस्तो ड्रिमरहरूलाई चाहिँ अब अहिले चाहिँ गराएको छ, त्यस्तो खालको चाहिँ बेनिफिट दिने भन्ने कुरामा मोरलेस अन्डरस्ट्यान्डिङ भइसकेको जस्तो। जस्तै यो जुन इमिग्रेसन बिल नयाँ पास भएको छ यसबाट चाहिँ नेपाली समुदायलाई फाइदा हुने खालको कामहरू के कस्तो भएको छन्? अब यो पास हुने बिलमा चाहिँ नम्बर 1 मा त अब यो जुन बिल अहिले चाहिँ अब दुईटै हाउसले पास गरिसकेका छ त्यो बिलबाट चाहिँ के नेपाली डाक्टरहरूले जसरी अमेरिकामा आएर धेरैले चाहिँ के भने J1 मै काम गरिराखेका हुन्छन्। अब अहिले नेपालमा पनि के भने नम्बर अफ मेडिकल कलेजहरू एक्सट्रिमली बढिसकेका छ र उनीहरूको चाहिँ के भने मेन अब नेपालमै बसेर काम गर्न पनि गाह्रो भएको हुनाले उनीहरूको चाहिँ मेन उद्देश्य चाहिँ अमेरिकामा आएर काम गर्ने भने विदेशमा जाने भन्ने जुन एउटा प्रावधान छ त्यसको लागि चाहिँ के भने यहाँ रेसिडेन्सी पाएर आएर J1 मा काम गरे तापनि H1 मा नपाएर त्यसरी चाहिँ J1 मा काम गर्नेहरूलाई चाहिँ वेबरको व्यवस्था कन्टिन्यू हुने हुनाले उनीहरूले चाहिँ निकै फाइदा पाउने सक्ने चान्स देखिन्छ यसबाट। हजुर, जस्तै यो जुन यहाँले एकैछिन अगाडि भन्नुभएको थियो जुन साइन्स टेक्नोलोजी लगायत क्षेत्रमा 55,000 जति चाहिँ विदेशी भिसा थप्ने भन्ने कुरा भइरहेको छ। यसमा चाहिँ डिभीको जुन इडिभी छ यसको कटौती गर्ने विषयमा पनि कतिको सम्भावना देखिन्छ? अब डिभीको कटौती गर्ने भन्ने एउटा चाहिँ प्रपोजल चाहिँ जब अलिक कन्जर्भेटिभ कङ्ग्रेसम्यान चाहिँ अब त्यो एन्टी इमिग्रेन्ट नै हो चाहिँ लमार स्मिथ भन्ने टेक्ससको, उसले जहिले पनि चाहिँ इमिग्रेसन कोटा घटाउनुपर्छ भन्छ। तर अब चाहिँ जस्तो चार्ल्स सुमरले के भनेको छ भने यो नयाँ क्याटेगोरी क्रिएट गर्नुपर्छ भने गर्दा नि भएको एक्जिस्टिङ क्याटेगोरी डिभीबाट चाहिँ त्यसलाई माइनस नगरेर अब नयाँ चाहिँ के भन्दाखेरि क्याटेगोरी एडिसनल इमिग्रेन्टहरू ल्याउनुपर्छ यो साइन्स टेक्नोलोजी सम्बन्धी इन्जिनियरिङ सम्बन्धी म्याथ सम्बन्धी पढेका विद्यार्थीहरूलाई। नेपालीहरू चाहिँ अमेरिकामा चाहिँ 50-60 हजार विद्यार्थीहरू भइरहेको अवस्थामा मेरो विचारमा चाहिँ धेरै जसो चाहिँ साइन्स र म्याथहरू पढिरहेको मैले देखिरहेको छु। त्यसले गर्दाखेरि के भने त्यो सिग्निफिकेन्ट नम्बर अफ नेपालीले चाहिँ यसबाट चाहिँ बेनिफिट चाहिँ पाउने अवश्य देखिन्छ। र अब यो डिबीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब डिबीकोलाई चेन्ज गर्नलाई चाहिँ तिमीले नयाँ ल पास गरेर त्यसलाई कम्प्लिटली इलिमिनेट गर्नु पर्यो 55,000लाई, तर त्यो अहिले त्यस्तो पोसिबिलिटी देखिँदैन। र अर्को कुरा के छ भने अब गुड न्युज चाहिँ के छ भने फेरि नयाँ डिबी 2014 मा सुरु भइसक्यो। जस्तै इडिबी 2014 चाहिँ अहिले सुरु भइसकेको छ हैन त? अब अक्टोबर 2 देखि चाहिँ एप्लिकेसन फाइल गर्ने पिरियड सुरु भयो। 1 महिनाको टाइम छ, नोभेम्बर 3 सम्म। अब चाहिँ अब चाहिँ के भने अब टाइम त अब आइसक्यो, तपाईँको कपाल अफ विक्समा तपाईँको सुरु हुन्छ फाइलिङ। अब यसमा चाहिँ के भन्दाखेरि अब अहिले त के भने एप्लिकेसन प्रोसेसमा खालि इलेक्ट्रोनिकली फाइल गर्नुपर्छ। कुनै पनि चाहिँ डिबी फाइल गर्न चाहने मान्छेले चाहिँ US डिपार्टमेन्ट अफ स्टेटको चाहिँ के भने travel.state.gov
त्यो वेबसाइटमा जानु पर्यो त्यहाँ पहिला हजुर यो travel.state.gov मा गयो भने त्यहाँ इन्स्ट्रक्सन फर 2014 DB प्रोग्राम भनेर त्यहाँ आउँछ त्यसमा नेपाल इन्क्लुड छ अहिले चाहिँ त्यसले गर्दाखेरि अब बङ्गलादेश छैन अब नेपालको चान्स चाहिँ के भन्दाखेरि राम्रो छ अहिले चाहिँ एसियामा भएका कन्ट्रीहरूमा नेपाल अहिले चाहिँ भुटान त्यस्तै गरेर चाहिँ श्रीलङ्का यिनीहरू नजिकका कन्ट्रीहरू मात्रै छन् अरू धेरै छैनन् त्यसले गर्दाखेरि के भने एसियाको चान्स बढी छ त्यसले गर्दाखेरि एप्लाई गर्न चाहनेहरूले चाहिँ तुरुन्त एप्लाई गर्नु पर्यो हजुर जस्तै यो डिबीमा पनि निश्चित सङ्ख्या ल्याउने त्यस पछाडि चाहिँ नि नल्याउने भन्ने जस्तो क्राइटेरिया राखेको हुन्छ हैन त डिबीको यो 55,000 जुन छ उसको चाहिँ जुन क्याटेगोरी छ त्यो मतलब 50,000 जुन क्याटेगोरी छ त्यो 50,000 चाहिँ के भन्दाखेरि अब यिनीहरूको मेन के भने डाइभर्सिटी मेन्टेन गर्ने हो हरेक कन्ट्रीको चाहिँ मान्छेहरू कति छ कति इमिग्रेन्ट भइसक्यो भन्ने यिनीहरूको चाहिँ क्यालकुलेसनमा आउँछ अनि त्यसबाट चाहिँ के भने सर्टेन कन्ट्रीहरूको रिप्रेजेन्टेसन ओभर भयो भने विथ कम्पेयर टु देयर कन्ट्रीको पपुलेसनको आधारमा अनि तिनीहरूलाई चाहिँ इलिमिनेट गर्छ हजुर नेपालको चाहिँ अझै केही वर्ष अहिलेसम्म इलिमिनेट गरेको छैन हजुर नेपालको अहिले पनि छ र चाहिँ अक्टोबर 2 देखि नोभेम्बर 3 सम्म चाहिँ डिबी भर्नु पर्यो 2000 एकदम नोभेम्बर चाहिँ 3 को चाहिँ स्याटरडे पर्छ त्यो दिन चाहिँ के भन्दाखेरि नुनसम्म मात्रै आफ्टरनुनसम्म मात्रै पाउँछ त्यसले गर्दाखेरि त्योभन्दा अगाडि पठाउनु पर्यो अब यसमा चाहिँ मुख्य चाहिँ डिस्क्वालिफाइड हुने चाहिँ प्रब्लम के छ भन्दाखेरि यो फोटोग्राफहरू राम्रोसँग नगर्ने नसबमिट नगर्ने आफ्नो चाहिँ के भने फ्यामिलीको इन्फर्मेसनहरू उनीहरूको चाहिँ फोटोग्राफ सम्बन्धी कुराहरू कम्प्लिट नगर्ने र इनकम्प्लिट इन्फर्मेसन भयो भने चाहिँ त्यो चाहिँ डिबी चाहिँ के भने डिस्क्वालिफाइड हुन्छ त्यहाँ चाहिँ नम्बर अफ पेजेस छ त्यहाँ चाहिँ 5-6 वटा पेज छ त्यसमा सबै क्वेसनहरू राखेको छ त्यो कसरी एप्लाई गर्ने यो कुन कुन किसिमको चाहिँ अवस्थामा चाहिँ के भन्दा डिस्क्वालिफाइड हुन्छ कुन कुन किसिमको चाहिँ क्राइटेरिया पुरा गरेको खण्डमा हामीले चाहिँ त्यो डिबीको एप्लिकेसन प्रपरली चाहिँ गर्न सकिन्छ कुनै अर्को मान्छेको हेल्प लिएर एप्लाई गर्न सकिन्छ सकिँदैन अथवा कसरी एप्लाई गर्ने कम्प्युटर सम्बन्धी थाहा छैन भने भन्ने खालको चाहिँ कुराहरू त्यहाँ सम्पूर्ण कुराको क्वेसन एन्सर त्यहाँ राखेको हुनाले तपाईँहरूले यो वेबसाइटमा गएर चाहिँ गभर्मेन्टको वेबसाइट हो त्यहाँ कम्प्लिट कुरा चाहिँ लेखाएको छ त्यो अनुसारले फलो गर्नु हो भने इट इज इजी र अब त्यसको लागि चाहिँ कुनै पैसा तिर्नुपर्ने पर्ने छैन त्यस कारणले चाहिँ कुनै पनि बाहिर कोही मान्छेले तिम्रो म डिबीमा एप्लिकेसन दिन्छु अनि त्यसपछि मेरो चाहिँ फाइलिङ फी यति भनेर त्यसरी चाहिँ पैसा माग्यो भने चाहिँ डोन्ट बिलिभ इट त्यस कारणले के भने तपाईँले आफै पनि गर्न सक्नुहुन्छ र आफ्नो इन्स्ट्रक्सन चाहिँ अलिक केयरफुल्ली चाहिँ यसलाई चाहिँ के भने गर्नुभयो भने धेरै नेपालीहरूले पाइसकेका छन् र दे आर ट्रेन अल्सो त्यसले गर्दाखेरि के भने आफ्नो चाहिँ डिबी भएर आउने मान्छेहरूसँग पनि हेल्प माग्नुभयो हुन्छ हजुर जस्तै यो सँगसँगै एउटा जुन अमेरिकामा त्यतिखेर धेरै नेपालीहरू चाहिँ एसाइलमबाट पनि ग्रिन कार्ड पाइसक्नु भएको छ र यतिखेर नेपालको सिनारी अलिकति चेन्ज भएको छ माओवादीले जुन अमेरिकाले आतङ्ककारी लिस्टबाट हटाएको अवस्था पनि छ यही सन्दर्भमा एउटा जुन एसाइलमबाट ग्रिन कार्ड पाएको मानिसहरू चाहिँ कस्तो अवस्थामा नेपाल जान सक्छ र नेपाल गएर उसले चाहिँ फर्किँदा के कस्तोलाई चाहिँ असर पर्छ कि नै यसको एउटा अवस्था चाहिँ कस्तो हुन्छ खास एसाइलमको बारेमा अब असाइलीले असाइलम भएपछि चाहिँ आफ्नो कन्ट्रीको प्रोटेक्सन लिन गयो भन्ने किसिमको चाहिँ के भने भोलन्टरीली जस्तो भोलन्टरी भनेको आफ्नो स्वेच्छाले आफ्नो कन्ट्रीमा गयो र किन गयो भन्दाखेरि चाहिँ सोध्यो भने अब मलाई चाहिँ अब मेरो अरू उपाय थिएन आई हेड टु कम एकदम एक्सटिन्युएसिङ सर्कमस्टान्सेस थियो भने उसले एक्सक्युज पाउन सक्छ तर के छ भन्दाखेरि आफ्नै कन्ट्रीमा आफै फर्क्यो किन आयो भन्दाखेरि मलाई चाहिँ ग्रान्ड मदरको माया लाएर आएँ खाना खान पाइनँ उहाँले पकाएको भनेर चाहिँ त्यसरी चाहिँ त्यो एक्सक्युज चाहिँ भएन किन भन्दाखेरि त्यो गुड रिजन हुनु पर्यो फर्केकोमा र त्यहाँ गएर पनि चाहिँ जस्तो अब कुनै अब पोलिटिकल कारणले यहाँ अमेरिकामा आएर असाइलम लिएर बसेको मान्छे पछि चाहिँ नेपालमा चाहिँ के भने जुलुसमा गयो रे गएर भाषण गर्यो रे गभर्मेन्टको अगेन्स्टमा अथवा त्यो पार्टीको अगेन्स्टमा त्यस्तो छ भने त्यसले चाहिँ के भने माफ पाउन सक्छ जस्तै एउटा हजुर एसाइलमबाट ग्रिन कार्ड पाएको मानिसहरू पनि एउटा ठुलो कारण देखाउनु पर्यो जुन कारणले गर्दा नेपाल जान बाध्य पारिन्छ सामान्य कारणले गर्दा चाहिँ उसको ग्रिन कार्ड पाएको अवस्थामा पनि खारेज हुने सम्भावना अथवा अर्को कारवाही हुने सम्भावना रहन्छ होइन अमेरिकन पासपोर्ट अथवा चाहिँ नभएसम्म त्यसले प्रोटेक्सन चाहिँ अब पाउँदैन अर्को के छ भन्दाखेरि अमेरिकन गभर्मेन्टको कुनै काममा गएको छ भने त्यो कुराहरूमा एक्सक्युज हुन्छ अथवा चाहिँ त्यस्तो खालको चाहिँ असाइली भए पनि त्यो चाहिँ के भन्दा त्यसको सबै रेकर्ड राख्नुपर्छ आफूले यस्तो चाहिँ गभर्मेन्ट काममा गएको भनेर र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यहाँ कुनै किसिमले चाहिँ जस्तो इमर्जेन्सी परेर गएको छ भने पनि इमर्जेन्सीको कारण देखाएको खण्डमा अब फर्केर आउँदाखेरि चाहिँ असाइलम चाहिँको कारणले चाहिँ त्यो रिभोक गरिदियो भने फर्क्यो भनेर त्यस्तो छ भने त आफूले रेकर्ड राख्यो भने पछि चाहिँ केस फाइट गर्न यहाँ चाहिँ मद्दत गर्छ हजुर जस्तै एउटा अर्को पनि प्रसङ्ग छ कोही मानिस चाहिँ अमेरिकामा आउन चाहन्छ र अमेरिकामा आइसके पछाडि उसले चाहिँ जुन भनिन्छ नि विभिन्न कारणबाट जेलमा थुनिएको हुन्छ तर आफन्त छैन आफन्तलाई थाहा छैन भने
त्यस्तो अवस्थामा चाहिँ मानिसहरू लापत्ता हुने अथवा कता गयो कता भन्ने थाहा नपाउने यस्तो पनि सम्भावना रहन्छ नि। यस्तो बेलामा कसरी पत्ता लगाउने आफ्नो मान्छे कहाँ छ भन्ने? एकदम सजिलो उपाय के छ भन्दाखेरि त्यो मान्छेको चाहिँ करेक्ट नाम के युज गरेको थियो अमेरिकामा आउँदाखेरि त्यो एउटा चाहियो। उसको डेट अफ बर्थ भयो भने यो चाहिँ के भन्दाखेरि यो ICE.gov को चाहिँ के भने वेबसाइट छ। हजुर, यो आइसको इमिग्रेसन कस्टम इन्फोर्समेन्टको वेबसाइट छ। त्यहाँ गएर चाहिँ डिटेनी लोकेटर भन्ने एउटा चाहिँ त्यहाँ शीर्षक छ त्यो वेबसाइटमा। त्यहाँनिर गएपछि अनि त्यसपछि त्यो ठाउँमा क्लिक गरिसकेपछि अनि यसले बताउँछ त्यो डिटेनीको नाम दिनुहोस् अथवा एलियन नम्बर दिनुहोस् अथवा त्यसको चाहिँ डेट अफ बर्थ दिएर अनि कुन कन्ट्रीको मान्छे हो त्यो चाहिँ के इन्फर्मेसन चाहिँ दिएपछि त्यो डिटेनी उनीहरूको डिटेन्सनमा छ भने तुरुन्तै कुन डिटेन्सन फेसिलिटीमा कहाँनिर कुन एड्रेसमा छ सबै फोटोसोटो सबै आउँछ तपाईँको। त्यसले गर्दाखेरि के भने यु क्यान लोकेट द डिटेनी तुरुन्तै त्यहाँ थाहा हुन्छ। अब डेट अफ बर्थ मिलेन अथवा चाहिँ त्यो मान्छेको नाम मिलेन अथवा फर्स्ट नेम र लास्ट नेम मिलेन भने चाहिँ म्याच गरेन भने त्यो कहिलेकाहीँ आउँदैन। तर मेक स्योर के भन्दाखेरि उसको नाम युज गरेको यो हो भने तपाईँलाई थाहा छ र डेट अफ बर्थ पाउनु हो भने त्यसको चाहिँ त्यो त्यहाँ इन्ट्री गर्न बित्तिकै त्यो मान्छेको एलियन नम्बर समेत दिन्छ कहाँ कसरी राखेको छ भनेपछि कुनै पनि बेलामा चाहिँ पत्ता लगाउन सकिन्छ। तर उसको र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यसमा यति मात्रै होइन कि त्यो डिटेनीलाई चाहिँ कसरी फोन गर्ने अथवा कसरी कन्ट्याक्ट गर्ने अथवा डिटेनीलाई कसरी चिठीहरू लेख्ने अथवा कसरी कुन ठेगानामा चाहिँ सबै करस्पोन्डेन्ट गरेर उसँग कम्युनिकेसन गर्ने भन्ने सबै इन्फर्मेसन त्यहाँ राखेको छ। दर्शकबिन, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ। कार्यक्रम ल एन्ड लयर तपाईँको आफ्नै कार्यक्रम हो र तपाईँलाई पनि अमेरिकन कानुन सम्बन्धी कुनै पनि समस्या छन् भने कार्यक्रम ल एन्ड लयर मार्फत तपाईँले अमेरिकन कानुनको बारेमा जान्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाको समाधान पनि पाउन सक्नुहुन्छ। यो कार्यक्रम हरेक हप्ता यसै समयमा वाइटी हिमाल टेलिभिजन मार्फत आउने गर्दछ र यो कार्यक्रममा हामी हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूसँग कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रममा तपाईँले आफ्नो अमेरिकन कानुन सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने whitehimal.tv@gmail.com अथवा हाम्रा वरिष्ठ अधिवक्ताको फोन नम्बर 2129471079 मा फोन गरेर पनि आफ्नो जिज्ञासाको समाधान पाउन सक्नुहुन्छ। या त तपाईँले kc@chetillah.com मा इमेल पनि गर्न सक्नुहुन्छ। कार्यक्रम ल एन्ड लयरको पहिलो सेगमेन्ट पछाडि देखेर छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि फेरि आउनेछौँ। के तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ? तपाईको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर। विज्ञापनको लागि सम्पर्क व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 6463801852, वेबसाइट whitehimal.tv। हजुर, कार्यक्रम ल एन्ड लयरमा लिएको छोटो विश्रामपछि यहाँलाई फेरि स्वागत छ। दर्शकबिन, तपाईँ यतिखेर व्हाइट हिमाल टेलिभिजनको साप्ताहिक कार्यक्रम ल एन्ड लयरमा हुनुहुन्छ। यो कार्यक्रम हरेक हप्ता यसै समयमा आउने गर्दछ। यो कार्यक्रममा हामीले अमेरिकन कानुन सम्बन्धीका नयाँ जानकारी सँगसँगै तपाईँ संसारभर छरिएका नेपाली दर्शकले अमेरिकन कानुन सम्बन्धी जान्न चाहेका कुनै पनि जिज्ञासाको समाधान दिने गर्दछौँ। र यो कार्यक्रममा हामीसँग खगेन्द्र जीसीजी हुनुहुन्छ जो अमेरिकामा लामो समयदेखि अधिवक्ताको रूपमा काम गरिरहनु भएको छ। उहाँसँग हामी तपाईँका प्रश्नको जवाफ लिने गर्दछौँ र नयाँ अपडेट पनि लिने गर्दछौँ। अमेरिकन कानुनमा हरेक हप्ता जस्तो नयाँ अपडेट भइरहन्छन् र तपाईँलाई पनि विभिन्न खालका जिज्ञासा लाग्ने गर्दछन्। त्यसैले गर्दा विभिन्न ठाउँबाट विभिन्न खालका समाधान अथवा विभिन्न खालका समस्याहरू हामी पाइरहेका छौँ कार्यक्रम ल एन्ड लयरमा। ती समस्याको हामी समाधान गर्ने प्रयत्न गरिरहेका हुन्छौँ। खगेन्द्र सर, यो हप्ता पनि हामीलाई विभिन्न ठाउँबाट विभिन्न खालका इमेलहरू आएका छन् र फरक खालका इमेलहरू मैले लिएको छु। एउटा प्रश्न छ काठमाडौँबाट दीपक रेग्मीजी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, कार्यक्रम सञ्चालक र खगेन्द्र सरलाई नमस्कार छ। हाम्रो पनि तपाईँलाई नमस्कार छ। मसँग 2008 को फेब्रुअरीमा लागेको B1 B2 भिसा छ। म 2009 सालमा अमेरिका गएर 18 दिन बसेर फर्केको हुँ। मेरो भिसाको म्याद 2013 को फेब्रुअरीसम्म मात्र छ। म यही डिसेम्बरमा अमेरिकामा आउने सोचाइमा छु। के मलाई कुनै समस्या पर्ला अमेरिका आउँदा भन्नुहुन्छ उहाँले? अब यहाँ 18 दिन बसेर फर्किनु रहेछ दिपकजी। अब त्यो भिजिटर भिजामा आउनु भएको र अब चाहिँ त्यो टाइमले यहाँ फर्किसक्या हुनाले अब यहाँको चाहिँ के भने अमेरिकामै बस्ने खालको इन्टेन्सन मैले देख्दिनँ। भिजिट भिजामा त अब तपाईँको फेब्रुअरीमा तपाईँको एक्सपायर हुने भिजालाई डिसेम्बरमा आएर फर्किनुलाई त केही प्रब्लम देख्दिनँ मैले। हजुर, जस्तै यो विभिन्न माध्यमबाट अथवा जस्तै मल्टिपल भिसाबाट जस्ता विभिन्न तरिकाबाट मानिसहरू आउँदाखेरि
अमेरिकाकै एयरपोर्टमा आइसकेपछि फिर्ता भएका रेकर्डहरू पनि हुँदो रहेछन्। खास उहाँको मामलामा अलिकति ढिला आइस् अथवा तपाईँको भिसा सकिने बेलामा आइस् भनेर कुनै त्यस्तो समस्या हुने सम्भावना हुन्छ कि नै? त्यो चाहिँ हुँदैन, तर के छ भन्दाखेरि अब कुनै व्यक्ति चाहिँ यहाँ पहिला आएर अथवा फ्रिक्वेन्टली आइरहने भयो भने पनि शङ्काको कुरा हुन्छ। त्यो भयो भने अनि तिमीले सोध्न खोज्छन् किन यति चाँडै आएको अथवा के कारण छ अथवा किन फ्रिक्वेन्ट ट्राभल गरिरहेको छ, कि एक्सप्लेनेसन चाहियो कि बिजनेस हुनु पऱ्यो, केही कारण हुनु पऱ्यो। अब अमेरिका जहिले पनि भिजिट गर्न गइरहने अनि 6 महिना भने फेरि चाहिँ 2 महिनापछि फेरि भिजिट गर्न आउने भन्दाखेरि यो के हो भन्ने खालको क्वेसनहरू चाहिँ त्यस्तो खालको स्थिति भयो भने अनि गाह्रो पर्छ। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ ल भित्र अब सेकेन्डरी इन्सपेक्सनमा लगेर ल तिम्रो बारेमा बताऊ के हो कसो हो, अनि तिमीहरूको के छ सामानहरू निकाल, तिमीहरूको चाहिँ टेलिफोन नम्बर देऊ, नातदार को छ भनेर अनि इन्क्वायरी गर्न सक्छ। त्यसमा चाहिँ के भने अब कुनै पनि लगेजहरूमा आफूले चाहिँ के भने कसैको लागि ल्याएका चिठीहरूमा कुनै किसिमको जब सम्बन्धी कुराहरू लेखेको छ भने अब तपाईँ कुनै मान्छेले चाहिँ अब त्यहाँ काम गरेको रेकर्डहरू देख्यो त्यस्तो खालको देख्यो भने चाहिँ अनि त्यस्तो मान्छेलाई फर्काइदिन्छ। भनेपछि एयरपोर्टमा आउँदाखेरि त्यस्तो शङ्कास्पद खालका कागजपत्रहरू पनि बोक्नु भएन? त्यसो भए होइन, शङ्का भयो भने खोज्ने हुनाले त्यस्तो खालको चाहिँ शङ्कास्पद कागजहरू अब टेलिफोनमा पनि अब टेलिफोन चाहिँ कन्ट्याक्ट लिस्टमा पनि अब धेरै मान्छेहरूको फोन नम्बर छ भने उनीहरूले शङ्का लाग्यो भने सबैलाई फोन गरेर सोध्छ फलाना मान्छेलाई चिनिएको छ भनेर। अब कुनै बेलामा चाहिँ कुनै मान्छे आएर यहाँ चाहिँ इलिगली काम गरिरहेको रहेछ र चाहिँ के भने उनीहरूले फोन गर्दाखेरि हो मेरो त पहिलाको इम्प्लोइ हो भन्यो भने त्यो मान्छे चाहिँ सिद्धियो त्यहाँ भन्दाखेरि त्यस्तो खालको चाहिँ कुराहरू पनि उनीहरूले चाहिँ इन्भेस्टिगेसन गर्न सक्छ। हजुर, जस्तै अलिकति मानिसहरू चाहिँ अमेरिकामा आउँदा अथवा विभिन्न खालका उपायहरू चाहिँ अपनाउनु पर्ने सम्भावना चाहिँ एयरपोर्टमा पनि देखिन्छ होइन त? हजुर। अर्को प्रश्न छ, सबिन थापाजी हुनुहुन्छ काठमाडौँबाट। कार्यक्रम सञ्चालक र खगेन सरलाई नमस्कार। मलाई 2013 को डिबी परेको छ। मेरो डिबीको केस नम्बर 8700 हो। अक्टोबर र नोभेम्बरको भिसा बुलेटिन अनुसार 2350 को मात्र अन्तर्वार्ता हुने भयो रे। के मेरो पालो आउला या नआउला म निकै कन्फ्युजनमा छु। मेरो के हुन सक्छ होला, म के गर्न सक्छु? सुझावको लागि आभारी हुने थिएँ भन्दै हुनुहुन्छ। सबिनजी ल बधाई छ, पाउनुभयो अघि। अब 8700 भनेको इट्स नट ए बिग नम्बर। अब हिस्टोरिकली तपाईँको अब डिबीमा चाहिँ 20,000 हुनेसम्म मान्छेहरूले चाहिँ अब लिइरहेछन्। त्यस कारणले चाहिँ तपाईँको जनवरी फेब्रुअरीतिर तपाईँको चान्स आउला जस्तो छ। तर तपाईँले भिजा बुलेटिन एकदम कन्स्ट्यान्टली हेरिरहनुहोस्। त्यस कारणले त्यसको लागि चाहिँ के भने तयारी चाहिँ गरिरहनुहोस् कि अब चाहिँ एप्लाई अब एनी टाइम आई क्यान एप्लाई भनेर गरिरहनुहोस्। कुनै बेला त करेन्ट भनेर पनि देखाइदिन्छ अनि त्यो बेला झ्याप्पै चाहिँ एप्लिकेसनहरू फाइल गरिसक्नुपर्छ। त्यसको लागि पनि तपाईँ चाहिँ एकदम तयार भएर बस्नुहोस्। भनेपछि उहाँको चाहिँ अब यस आउने सम्भावना छ होइन? हजुर, सबै कुरा भयो भने तपाईँ चाहिँ अब नेक्स्ट इयरसम्म आइपुग्नुहुन्छ। हजुर। अर्को प्रश्न छ, सविता शर्माजी हुनुहुन्छ टेक्सासबाट। कार्यक्रम ल एन्ड लयर सञ्चालन गर्नुभएकोमा वाइटिमाल टेलिभिजन परिवारलाई धन्यवाद छ। म अमेरिकामा लामो समयदेखि बस्दै आएकी छु। मेरो प्रश्न यो छ कि मैले करिब 3 वर्ष अगाडि मेरो परिवारको सदस्यलाई स्पोन्सर गरेर भिसा एप्लाई गरेकी थिएँ, तर अहिलेसम्म कुनै पनि रेस्पोन्स आएको छैन। के गर्नु पर्ला? जवाफ पाए आभारी हुने थिएँ भन्दै हुनुहुन्छ उहाँ चाहिँ। अब परिवारलाई एप्लाई गर्नु भन्दाखेरि चाहिँ अब 3 वर्ष भन्दाखेरि त खै अब कहिले एप्लाई गर्नु आएको यिनीहरूले चिठी त पठाउँछन् है। हजुर, चिठी पठाउँछन्, हामीले एप्लिकेसन पायौँ अनि त्यसपछि प्रोसेसमा छ भनेर। अहिलेसम्म पनि केस एप्रुभ भएको छैन भने देयर इज समथिङ रङ। पहिला कुरो त आफूले चाहिँ अब कुनै किसिमको रिसिट पाउनु भएको छैन भने आफूले पे गरेको चाहिँ प्रुफलाई देखाएर अनि यिनीहरूसँग इन्क्वायरी गर्नुपर्छ। त्यसको पछाडि चेकको पछाडि चाहिँ यिनीहरूले चाहिँ त्यो भिजा के अरे त्यो एप्लिकेसनको चाहिँ नम्बर लेखा हुन्छ, त्यसबाट पनि यहाँले पत्ता लगाउन सक्नुहुन्छ। अब यदि चाहिँ रिसिट आइसकेको छ र उनीहरूले डिसिजन गराएको छैन भने एकचोटि इन्क्वायरी चाहिँ अवश्य तुरुन्त गरिहाल्नुहोस्, किनभने यति लामो समयसम्म केस पेन्डिङ हुँदैन। एप्रुभल त आउनु पर्यो कि चाहिँ डकुमेन्ट पुगेन भनेर यहाँलाई चाहिँ भन्नु पर्यो यिनीहरूले, अथवा के कारणले हामी एप्रुभ गर्दैन भन्ने चाहिँ 3टा कुरामा एउटा त हुनै पर्यो। तर चुप लाएर अहिलेसम्म बस्ने कुरा त भएन। अब अर्को कुरा के छ भने कि चाहिँ भिजा नम्बर एभाइलेबल भएको छैन कि भन्ने कुरा हो भने अब कुन चाहिँ क्याटेगोरीबाट एप्लाई गर्नुभएको भन्ने कुरो क्लियर भयो। तपाईँको भिजा र उहाँको चाहिँ कुन खालको अब चाहिँ अब स्पाउसको हिसाबमा गर्नु हो भने चाहिँ अब तपाईँको जुन अब 2010 को अहिले भइरहेको छ भन्दाखेरि त्यो चाहिँ अवश्यली तपाईँको चाहिँ अलिक लेट भइसक्यो तपाईँको पनि करेन्टै हुने बेला हो। त्यस कारणले चाहिँ अलिकति त्यो भिजा बुलेटिनमा गएर स्टेट डिपार्टमेन्ट युएसको चाहिँ भिजा बुलेटिनमा गएर त्यहाँ हेर्नु हो भने पनि त्यो इन्टरनेटमा टाइप गर्नु भने गुगलमा आइहाल्छ त्यो, त्यसबाट पनि चेक गर्नुहोस् कुन क्याटेगोरीमा एप्लाई गरे हो र त्यस्तो कुनै अरू इस्यु छ भने पछि कन्ट्याक्ट गर्नुभयो भने हामीले यसलाई क्लियरिफाई गर्नु। हजुर, जस्तै उहाँको चाहिँ नि सविताजी तपाईँको कुन खालको भिजा र कुन खालको क्याटेगोरीमा तपाईँ एप्लाई गरेको त्यो कुरा पनि प्रश्नसँग सोधिदिनु भयो भने हामी तपाईँलाई जवाफ दिन अझ सजिलो हुन्थ्यो। हजुर, अर्को प्रश्न छ, पर्मिलाजी हुनुहुन्छ जिरियालबाट। नमस्कार खगेन सर अनि सूर्यजी,
हामी इजरायलमा बस्ने धेरै नेपालीहरूले कार्यक्रम ल एन्ड लयर हेर्ने गर्दछौँ। निकै खुसी लाग्छ भन्नुहुन्छ, धन्यवाद छ त्यसको लागि। म इजरायल बस्छु, मलाई एकजना अमेरिकामा बस्ने केटा मान्छेले मलाई फोन गरेर निकै टर्चर दिने काम गरिरहेको छ। मैले पटक पटक फोन नगर भन्दा पनि फोन गर्ने, मेसेज गर्ने र टर्चर दिइरहने काम गरेको छ। मैले कसरी त्यो कुराको अन्त्य गर्न सक्छु? के अमेरिकामा कुनै कानुन छ र मैले समाधान पाउन सक्छु भन्नुहुन्छ? उहाँको अलिक फरक खालको जिज्ञासा रहेछ। अब यो चाहिँ कस्तो भने अमेरिकामा कुनै पनि यो टेलिफोनिक तरिकाबाट चाहिँ के भने यो अब मलाई त थाहा भएन एक्ज्याक्टली कस्तो खालको टर्चर भन्नुभयो। तर के भने टेलिफोनबाट कसैले धम्की दियो भने यसलाई चाहिँ के यसलाई पनि किन टेरोरिस्टिक थ्रेट मानिन्छ। त्यस्तो खालको थ्रेट गरेको छ भने यसलाई चाहिँ अब फिजिकल इन्जुरी गर्ने अथवा चाहिँ कुनै किसिमको चाहिँ अब निकै अब धम्काउने जस्तो काम गरेको छ भने त्यो अमेरिकन ल अनुसार त्यसलाई टेरोरिस्टिक थ्रेट भन्छ र त्यस्तो मान्छेको अगेन्स्टमा चाहिँ किन कम्प्लेन फाइल गर्नको लागि अब कहाँबाट फोन गर्छ भन्ने यहाँलाई थाहा छ र त्यो मान्छे कहाँ बस्छ भन्नु थाहा छ भने चाहिँ तपाईँले त्यही एरियाको लोकल पुलिसलाई त्यहीँबाट फोन गरेर भनिदिन सक्नुहुन्छ। त्यहाँको मान्छेले चाहिँ यसो यसो गरेर मलाई फोन गरेर आउनाले चाहिँ त्यहाँको पुलिसलाई भनिदिनु भयो भने त्यो पुलिसले चाहिँ के भने त्यसको लागि चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। हजुर, उहाँले चाहिँ कुनै लामो कानुनी प्रोसेस भन्दा पनि एउटा तपाईँले फोन नम्बर पत्ता लगाइसकेपछि अमेरिकन पुलिसलाई चाहिँ फोन नम्बर दिएर त्यही एरियाको पुलिसलाई भन्नु पर्यो त्यो मान्छे चाहिँ कुन एरियाबाट फोन गरिराखेको छ अथवा कुन कहाँको मान्छे हो, यस्तो खालको चाहिँ अमेरिकाबाट चाहिँ टेरोरिस्टिक थ्रेट आइरहेको छ भन्यो भने त्यो एरियाको चाहिँ पुलिसले चाहिँ त्यो मान्छेलाई चाहिँ कारवाही गर्छ। हजुर, आपराधिक अथवा ठुलो अपराध मानिन्छ र यो अपराध चाहिँ तपाईँले त्यहीँ बसेर पनि समाधान गर्न सक्नुहुन्छ होइन, इजरायलमा बसेर अमेरिका आउनु पर्दैन। अर्को प्रश्न छ, दानबहादुर छेत्रीजी हुनुहुन्छ कोरियाबाट। नमस्कार, म लगायत कोरियामा बस्ने धेरै नेपालीहरूले कार्यक्रम ल एन्ड लयर हेर्ने गर्दछौँ। जानकारीमूलक कार्यक्रमको लागि धन्यवाद छ भन्नुहुन्छ। तपाईँहरूले हेरिदिनु भएको र प्रश्न अथवा सुझावको लागि धन्यवाद छ। मेरो प्रश्न यो छ कि म कोरियामा बिजनेस भिसामा आएको छु। मसँग कोरियामा आउँदा लागेको बिजनेस भिसा पनि छ। म अमेरिकाको लागि भिसा एप्लाई गर्न चाहन्छु, के मलाई मेरो कोरियाको भिसाले कुनै सहयोग गर्छ त भन्नुहुन्छ। उहाँ चाहिँ कोरियाको बिजनेस भिसा लिएर बस्नु भएको छ र अमेरिकामा आउन चाहनुहुन्छ, उहाँलाई कुनै सपोर्ट हुन्छ कि नै भन्नु। अब बिजनेसको लागि कोरिया जानुहुन्छ भने अभियसली अब यहाँलाई चाहिँ अमेरिकामा पनि बिजनेसको कन्टेक्स्टमा चाहिँ अब यहाँलाई भिसा दिन्छ होला। अब तर अब बिजनेस रिलेटेड चाहिँ यहाँको चाहिँ जेन्युन कारण छ भने अब भन्नुहोस् तपाईँलाई कि आई थिङ्क किन यु हेभ अ जेन्युन कारण आउनु छ भने दिन्छ मेरो विचारमा। किनभने एउटा त तपाईँलाई कोरियनहरूले बिजनेसम्यान भनेर विश्वास गरिसक्यो, त्यसले गर्दाखेरि इट विल हेल्प। केही प्लस पोइन्ट चाहिँ भएको छैन त? हजुर, जस्तै बिना प्रमाणको मानिस अथवा नयाँ मानिसलाई भन्दा तपाईँलाई एक स्टेप चाहिँ सजिलो हुन्छ होला कोरियामा बिजनेसको कारणले गर्दा। हजुर खगेन सर, हामीलाई विभिन्न खालका जिज्ञासाहरू आउने गर्छन्। जस्तै कतिपय दर्शकहरूले चाहिँ नि कार्यक्रममा विकली अपडेट सँगसँगै अमेरिकन कानुनका विभिन्न खालका जस्तै अपराधिक सम्बन्धी र फरक खालका जानकारी पनि दिन अपेक्षा गरिरहनु भएको छ। हामी कार्यक्रमलाई त्यो खालले पनि परिमार्जन गर्दै लैजानुपर्छ जस्तो लागिरहेको छ। हजुर दर्शकबिन, तपाईँलाई अमेरिकन कानुन सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीलाई प्रश्न पठाउन सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस हो ytimal.tv@gmail.com अथवा हामीसँग सधैँ जस्तै यो हप्ता पनि आउनुभएका वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूलाई तपाईँले आफ्नो प्रश्न पठाउन चाहनुहुन्छ भने kc@kshetrila.com मा तपाईँले इमेल गर्न सक्नुहुन्छ वा अफिस टाइममा 2129471079 मा फोन गरेर आफ्नो जिज्ञासाको समाधान पाउन सक्नुहुन्छ। अमेरिकन कानुन सम्बन्धी तपाईँले कुनै पनि जिज्ञासा सँगसँगै हाम्रो व्हाइट हिमाल टेलिभिजनका विभिन्न कार्यक्रम र कार्यक्रम ल एन्ड लयरलाई कुनै पनि तपाईँले आफ्नो सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईँ इमेल गर्न सक्नुहुन्छ। कार्यक्रम ल एन्ड लयर अनि व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि कार्यक्रम यही पुरा हुन्छ। वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीसँगै म पनि आज्ञा चाहन्छु। व्हाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते। नमस्कार। तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ। सम्पर्क व्हाइट हिमाल टेलिभिजन, फोन नम्बर 2123025002, इमेल info@whitehimal.tv, वेबसाइट whitehimal.tv।